मेरी बहिनीको छोरो जन्मियो, अब यसले मलाई घरबाट निकालिदिन्छ, सारा सम्पत्ति खान्छ। हेर्नु त, कोही नहुने मान्छेलाई पनि सम्पत्तिको पिर, हुँदा पनि पिर, नहुँदा नि पिर। अब बाहिरको को ल्याउँदा अनि के झगडा नपरोस् त। सगोदर एउटै आमाको कोखबाट जन्मिएको बहिनी विवाह गरेर आउँदा त दिदी बहिनीमा त्यति द्वेष हुँदो रहेछ भने अनि अर्को को ल्याए श्रीमानले भने अनि झगडा पर्दैन। धन्न मिलेका छन् मिल्नेवालाहरू गर्छ। तर ती घुसमाले आफ्ना पतिको आज्ञाले दैनिक 100 वटा शिव पार्थिव लिङ्ग बनाउँदै रहेछन् र भगवान शिवजीको पूजा गरेर बिहान उठेर शिव पार्थिव लिङ्ग बनाउने 1650 द्वारा पूजा गरेर लगेर गङ्गाजीमा चढाउँदै रहेछन्। हरेक दिन उनीलाई साउन आउनु पर्दैन, उनीलाई सोमबार आउनु पर्दैन, हरेक दिन हरेक समय दैनिक 100 शिव पार्थिव लिङ्ग बनाउने, 1650 ले पूजा गर्ने अनि लगेर गङ्गाजीमा विसर्जन गरिदिने। छोरो हुर्काउँदै गयो, छोराको विवाह गरिदिए, घरमा बुहारी आए। अब त झन् रिसाउँछ। भले ती बुहारी आएर झोगिदिन्छन् आफ्नी सासूलाई, सासूकी दिदीलाई ढोगिदिन्छन्। सासू खुसी भएर ढोक्न दिन्छन्, ऊ मुन्टो बटार्छे, ढोक्न आइ भने खुट्टा तान्छे, ढोक्न दिन्न। अनि ढिला गर्न लागि सुधिहाले। जब बहिनी हरेक दिन 100 शिव पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्ने, लगेर त्यो शिव पार्थिव लिङ्गलाई लगेर गङ्गाजीमा विश्राम गर्ने गर्दथे। छोरो जन्मियो, हुर्कियो, बढ्यो, विवाह भयो, ब्राह्मण ज्यादै खुसी भइन्। एक दिन छोरो गएर ओछिनमा सुतिरहेको बेलामा ती जेठी आमाले सोचिन्, यो घरमा शान्ति त्यो दिन मात्रै हुन्छ जुन दिन मैले मेरो छोरालाई मार्न सक्छु। छोरोलाई नमारिकन मेरो घरमा शान्ति हुँदैन। सोची अब कसरी मार्ने त। सुधिहाले मनमा विचार गरिन् र छोरो मस्त सुतिरहेको बेलामा छोराको ओछिनमा गएर त्यो छोरालाई त टुक्रा टुक्रा बनाएर काटिदिन्छ सुतेको बेलामा। तर देवी भागवतमा के भनेको छ? कुपुत्र जायेता पचितव्यको माता नभवते। भले छोराले आमा काट्ला तर आमाले छोरो काट्दैन भन्छ शास्त्रमा। किन? आमा भनेको त त्यस्तो चिज हो नि त, आफैले जन्म दिनु पर्दैन नि। त्यो मातृवात्सल्यताले अरू कसैको सन्तानलाई पनि त्यही प्रेम देखाउँछ नि हजुर। तर यहाँ सुधिहाले आफ्नै बहिनीको छोरा सुतेको बेलामा रिस र दाहको कारणले गर्दा छोरालाई टुक्रा टुक्रा बनाएर काटिदिन्। छोरालाई काटिदिन् र लगेर त्यो छोराको टुक्रा टुक्रा भएको शरीरलाई लगेर राति नै जहाँ बहिनी घुसमाले हरेक दिन 100 शिव पार्थिव लिङ्ग बनाएर पूजा गर्थिन् र लगेर गङ्गाजीमा सेलाउँथिन् नि, त्यही बहिनीले लगेर शिवलिङ्ग फाल्ने ठाउँमा आफ्नो त्यो बहिनीको छोरोलाई काटेर टुक्रा टुक्रा बनाएको त्यो शरीरलाई लगेर त्यही फालिदिन्छन्। हालेर आएर सुतिए। अब भोलिपल्ट बिहान सधैँ जस्तो उठेर घुसमाले नुहाइधुवाइ गरेर शिव पार्थिव लिङ्ग बनाएर पूजा गर्दै थिइन्। आज धेरै बेरसम्म सुत्नुभयो भनेर बुहारी श्रीमानलाई उठाउन जाँदा त श्रीमानको त शरीरै छैन, रगतको पोखरी, रगतै रगत छ, शरीर एक टुक्रा काहीँ केही पनि छैन। रुँदै बाहिर निक्ले, आमा के भयो? बिचरा घुसमा आनन्दले भगवानको सेवा गर्दैछिन्। पीर के हो, चिन्ता के हो? छोरो जन्मियो, छोरो मर्यो, कोही चिन्ता छैन हजुर। जन्म दिनलाई छ जसले मार्यो नि। जब बुहारी रुँदै आई, मार्नेवाला पनि रुँदै आई। के हो आमा? उसलाई थाहा छैन कि यिनले मारिन् भन्ने। बिचरा आमा, हजुरको छोरो सुतेको ठाउँमा त रगतको पोखरी छ,
आँखाभरि आँसु बनाउँदै रुँदै कसले के गर्यो त मेरो छोरालाई गएर हेरी आफैले सारा कर्म गरेको मन मनमा खुसी हुन्छे। जो चाहेको थिए आज त्यही भयो, तर देखाउन त रुन परेन। आँखाभरि आँसु बनाउँदै रुन्छे, भन्छे कसले हाम्रो छोरालाई यस्तो गरिदियो, कसले मारिदियो, कुन दैव लाग्यो, कुन पापीले होला कसरी मारिदियो। न शरीर छ रगतको पोखरी मात्रै छ, खुब रोइयो छोरी। अनि गएर घुसमालाई भने, जसले छोरोलाई जन्म दिएकी थिए आमालाई गएर भने, आमा हजुरको छोरोलाई त कसैले मारिदिएछ, हुनुहुन्न छोरा। बुहारी जब रुँदै गएर भने सासु आनन्द छ, लाग्छ मार्ने चाहिँ आमै हो कि जस्तो लाग्छ। मार्ने त अर्कै हो, तर आफ्नै आमाले चाहिँ मारे हो कि जस्तो लाग्छ। त्यो घटना हेर्दा ऊ विश्व छोरो मर्यो, आँखाबाट आँसु पनि झर्दैन, छोरो मर्यो, एक आवाज मुखबाट पनि निक्लिँदैन। हिजो जस्तो थियो आज त्यस्तै छ। भगवान शिवजीलाई पुकार गरेकी छन्, पूजा गरेकी छन्। बुहारी रोइरहेछ, सासु आनन्दले पूजा गरेर भ्याइन्। अनि सधैँ जस्तो आज पनि त्यो 100वटा शिव पार्थिव लिङ्गलाई पूजा गरेर गङ्गाजीमा लगेर विसर्जन गर्न लागे। गङ्गाजीमा लगेर जब त्यो शिवलिङ्गलाई विसर्जन गरेर फर्किन लागेको त गङ्गाजी भित्र सौतनी आमाले काटेर टुक्रा टुक्रा बनाएर फालेको छोराले रोँदै भन्छ, आमा म त यहाँ छु। यसो हेरेको त छाया देखिन्छ, शरीर हेर्यो भने आमा सारा टुकुरा टुकुरा छ शरीर पानीभित्र। आमा मलाई बचाउनुहोस् आमा, म यहाँ छु। छोराले भन्छ आमालाई, आमा मातरे ही मिली श्यामी पुत्रो हम जीवित ढूंढा, तब पुण्य प्रभाव वापी कृपया शंकर शबै। छोराले रुँदै भन्छ, आमा आउनुहोस्, म हजुरलाई अघि नैबाट कतिखेर मेरो आमा आउनुहुन्छ होला भनेर हेरिरहेको थिएँ। आमा हजुरले आएर आफ्नो नित्य कर्म सकेर भगवान शिवजीको पूजा गरेर जानुभयो, हजुरले मलाई देख्नु भएन। आमा पानीभित्र हेर्नुहोस् त मलाई। छोराले रुँदै भन्यो। सुतजी भन्नुहुन्छ, जीवितं तं सुतं दृष्ट्वा भुस्मा तत प्रसीदिष। भुस्माले यसो हेरे, बुहारी उता आभासी थियो अघि छोरो मर्यो भनेर। छोराको छाया देखिन्छ, शरीर छैन। आमाले भने, छोरा के भयो, कसले यसो गरिदियो? छोरो भन्छ, आमा म सबै कुरा पछि बताउँछु आमा। तब पुण्य प्रभाव वापी, हजुरले अहिलेसम्म गरेको पुण्यको प्रभावले मलाई जीवित गराइदिनु आमा, मलाई बचाइदिनु भन्नुभयो। छोराले भने, आमाले भन्नुभयो, छोरा चिन्ता नगर। हात जोडिँदै गङ्गाजीको तटमा बसेर भगवान देवादिदेव महादेवलाई बिन्ती गरी, हे भगवान आजसम्म मैले यदि साँच्चै प्रेम र भक्तिपूर्वक हजुरको दैनिक 100 शिव पार्थिव लिङ्ग निर्माण गरेर पूजा गरेर हजुरको सेवा गरेको यदि मैले कुनै पुण्य प्राप्त गरेको छु भने आजसम्मको सारा पुण्यले मेरो छोराको यो अवस्था, यो दुर्दशादेखि मुक्ति गराइबक्सनुहोस् प्रभु। मलाई पुत्रको शोकदेखि निवारण गरिदिनुहोस् प्रभु, मलाई पुत्र दान दिनुहोस् हे महादेव भनेर भुस्माले भगवानको अगाडि क्षमा मागे। भुस्माको यस्तो प्रकारको वचन सुनेर भगवान शिवजी आज्ञा गर्नुहुन्छ, प्रसन्नोस्मि परम ब्रूहि। प्रसन्नोस्मि परम ब्रूहि दुष्टा मारितो हयम् येना चम्मरिष्यामि त्रिशूलेन वरानने। हे भुस्मा, यदि तिमी आफ्नो पुण्यको प्रभावले तिमी आफ्नो छोरा चाहन्छौ भने मैले तिम्रो छोरालाई तिमीले अहिलेसम्म गरेको पुण्य जति छ त्यो पुण्यले म तिम्रो छोरालाई जीवित गराइदिन्छु। तव दर्शन मात्रेण पातकं नैव तिष्ठते। हजुरको दर्शन गर्नाले मात्रै पनि सारा पापीहरूको पाप नष्ट हुन्छ भनेको छ शास्त्रमा।
जब हजुरको दर्शन गर्नाले मात्रै सबै पापीहरूको पाप नष्ट हुन्छ भने मेरो दिदीले मेरो छोरालाई मारेको पाप पक्कै पनि हजुरको दर्शनले नष्ट भयो प्रभु। अब मेरो दिदीको सारा पापहरू सकिएको छ, त्यसकारण मेरो दिदीलाई हजुरले क्षमा दिनुहोस्। जसले आफ्नो पुत्रलाई मार्यो, जसले आफ्नो छोरोलाई मार्यो, त्यस्तो प्रकारको कर्म गर्नेवाला आफ्नो दिदीलाई छोडिदिनुहोस् भन्नुभयो। घोषणाले भगवान शिवजीले भन्नुभयो, भगवानले भन्नुभयो, घोषणाले भनिन्, हे प्रभु यदि हजुर मेरो कर्मदेखि सक्नु भएको छ, प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिन हुनको लागि मेयर साहब आदरणीय रेणु दाहालज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रमुख अतिथिलाई फुलको मालाले स्वागत गरिदिन हुनको लागि म मन्दिर व्यवस्थापन समितिका अध्यक्ष टिकाराम लामिछाने र सदस्य गोमा खड्काज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मन्दिर सञ्चालक समितिका अध्यक्ष विक्रम केसीज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी आवाज टेलिभिजनका प्रबन्ध निर्देशक कोमल चन्द्र भगत सरलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हाम्रो राष्ट्रिय कलाकार पनि उपस्थित भइसक्नु भएको छ, सरिता गुरुङज्यू, उहाँलाई पनि म अतिथिको आसनमा आसन ग्रहण गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। यस श्रावण महिनाको अन्तिम सोमबार पनि, त्यसैले गर्दा विशेषतः श्रावण महिनाको अन्तिम सोमबार भएको कारणले पनि होला यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति अलि बढी नै देखिएको छ र यसै क्रममा महिला दिदीबहिनीहरूको आवाज बुझ्ने हाम्रो महिला मेयर हामी माझ प्रमुख अतिथिको रूपमा यहाँ मञ्चासीन भइसक्नु भएको छ। आज यस पुण्डेश्वर शिवालय मन्दिरले यो श्रावण महिनाको अवसर पारेर शिव महिमा ज्ञान महायज्ञ सञ्चालन गर्नुको कारण के हो, मुख्य उद्देश्य के हो भन्ने विषयसँग सम्बन्धित रहेर मैले यहाँहरूको छोटो समय लिन चाहे। छोटो समय मैले विगतदेखि अहिलेसम्मका र भावी योजनाहरूका बारेमा म छोटकरीमा यहाँहरूमा प्रष्ट हुन चाहे, यहाँहरूलाई प्रस्ट्याउन चाहे। त्यस हाम्रो मेयर साहबको समय अभावको कारण उहाँ धेरै समय हामीसँग रहनुहुने छैन, किनकि उहाँले यस्ता अन्य धेरै कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने भएको कारणले गर्दा हामीसँग उहाँको बसाइ छोटो समय रहने भएको कारणले मैले यस मन्दिर स्थापना भएदेखि आजसम्म र भोलिसम्म हुने भावी योजनाका बारेमा छोटकरीमा मेयर साहबको अनुमति लिएर मैले छोटो समय यहाँ अनुमति लिँदै मैले केही कुराहरू राख्न चाहेँ। हाम्रो यस पुण्डेश्वर शिवालय मन्दिर 2069 सालमा स्थापना भई आजसम्म यो अवस्थामा आइपुग्नका लागि सर्वप्रथम त पुण्डेश्वर शिवालय मन्दिर स्थापना गर्नका लागि त्यस जुन मन्दिर रहेको ठाउँमा हामीलाई जग्गा दान दिनुहुने जग्गादाता हाम्रो यस मन्दिरको संरक्षक आमा भीमकला पौडेल हामी माझ रहनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यदि आमाको यो दान, यो दाता, यो आमाको यो मन, यो आध्यात्मिक बाटोतिर नलागेको भए आज हामी यो अवस्थासम्म आइपुग्न सायद सम्भव हुँदैन थियो होला। उहाँको यो अतुलनीय योगदानको कारणले गर्दा आज हामी यो हलसम्म पुगेर यो हल बनाएर यहाँसम्म यसरी यति हामी श्रद्धालु भक्त महानुभावहरू यहाँ जम्मा हुन पाएका छौँ। हामीले धार्मिक कुराहरू, प्रवचनहरू यहाँ सुन्न पाएका छौँ र आफूलाई व्यवहारमा परिवर्तन गर्न सफल भएका छौँ। यसको प्रमुख योगदान त आमा भीमकला पौडेललाई नै जान्छ। त्यसैले मैले उहाँलाई फेरि पनि मेरो तर्फबाट र पुण्डेश्वर शिवालय मन्दिरको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूको तर्फबाट हार्दिक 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 नमन टक्राउन चाहन्छु। त्यस पछाडि जब हामीले त्यस जमिनलाई प्राप्त गऱ्यौँ, तत्पश्चात हामीले यो जमिन खरिद गऱ्यौँ। यो जमिन खरिद गर्दा यहाँकै स्थानीय बासिन्दाहरूको परिश्रम, मेहनत, लगानी खर्च भएको छ। हामीले कुनै पनि सङ्घ संस्थाबाट यहाँ सहयोग लिएका छैनौँ। हाम्रै लगानीमा, हाम्रै परिश्रममा, हाम्रै मेहनतमा यो अवस्था आइपुगेको छ। यो जमिनलाई खरिद गऱ्यौँ, खरिद पश्चात हामीले यो भवन बनायौँ, यहाँ यो जुन सत्सङ्ग हल बनायौँ। प्रत्येक
आइतबार हाम्रो यस मन्दिरमा सत्सङ्ग सञ्चालन भइरहेको कुरा पनि यहाँहरू समक्ष सर्वविदितै छ। यो अवस्थामा आइपुग्नका लागि र मन्दिरको आज लगभग करोडौँभन्दा माथिको सम्पत्ति मन्दिरले कमाइसकेको छ, जम्मा गरिसकेको छ। यो कस्तो कारणले भएको छ भन्दा हजुर हामीकै मेहनत परिश्रम लगानीले गर्दा आज हामी यहाँ यो अवस्थामा आइपुगेको कुरा पनि मैले यहाँहरू माझ राख्न चाहे। र अब भावी समयमा हामी के गर्दैछौँ त, मन्दिरलाई कुन अवस्थामा परिमार्जन गर्दैछौँ, मन्दिरलाई कस्तो अवस्थामा लैजाँदैछौँ भन्ने कुरा पनि मैले छोटकरीमा यहाँहरू माझ राख्न चाहे। भावी समयमा हाम्रो गुरु योजना नै रहेको छ मन्दिरमा जस्तै अहिले हामीले बाबा मम्मीहरूले हाम्रो बालबच्चा हाम्रो समय अभावका कारण बिहान 9 बजे मन्टेश्वरी छोडेर बेलुका 4 बजे 5 बजे मन्टेश्वरीमा लिन जाने गरेका छौँ। त्यस्तै गरी हाम्रो बुवा आमाहरूलाई पनि हामीले घरमा छाड्नु परेको अवस्था छ। हाम्रो बाध्यता त्यो छ। हाम्रो व्यस्तताको बावजुद हामीले हाम्रा बुढा भएका बुवा आमाहरूलाई घरमा एक्लै छाडेर जानु परेको छ। अनि त्यो एक्लै छाडेर गएका बुवा आमाहरूले दिउँसोमा कसले पानी दिएर पिउने, उहाँहरूले कोसँग आफ्नो मनोभावना साट्ने, आफ्नो त्यो भाव विवल मनलाई कसरी सम्हाल्ने, एक्लै बस्दाखेरि एक्लो अनुभूति हुन्छ, जसको कारण समाजमा विभिन्न घटनाहरू पनि घटेको हामीले देखिरहेका छौँ। त्यसैले यी बुवा आमाहरूलाई यस मन्दिरमा ल्याएर ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा मन्दिरलाई स्थापित गरेर दिउँसोको समयमा दिवा समयमा बुवा आमाहरूका भाव वेदना विचार विमर्श सल्लाह सुझावलाई लिने दिने गरेर बुवा आमाहरूका समयहरूलाई सहज रूपमा बिताउने उद्देश्यले यस मन्दिरमा उहाँहरूलाई मन्दिरमा रहेको समयमा चियापान खाजा नास्ताको व्यवस्था समेत मन्दिरले गराउने गरी भावी दिनहरूमा त्यो उद्देश्यले हामीले अहिले भएको त्यो सानो घरमा त्यो घरलाई हामीले अर्को भवन बनाउने निर्णय गरेका छौँ। के उद्देश्यले भन्दा बुवा आमाहरूलाई दिनभरि ल्याएर ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा केन्द्रको रूपमा यस मन्दिरमा जुन भवन निर्माणको लागि हामी अगाडि बढेका छौँ। त्यसको साथै त्यस भवनमा त्यो भवन निर्माण भए पश्चात हामीले हाम्रा साना बालबच्चाहरूलाई पनि यहाँ जोड्नेछौँ। बालबालिकाका प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले बालबालिकाहरू हाम्रो पहिलाको पुस्तालाई हेरौँ र अहिले भएका हाम्रा साना बालबालिकामा कति धेरै भिन्नता पाएका छौँ। नैतिकता संस्कार आध्यात्मिक पाटोतिर बालबच्चाहरूमा ती ज्ञानहरू कर्मश विलय हुँदै गएका छन्। हो त्यो विलय हुँदै गएका अवस्थाका बालबालिकाहरूलाई हाम्रो सांस्कारिक संस्कार प्रदान गर्नका लागि आध्यात्मिक पाटोका कुराहरू बालबालिकाको त्यो कलिलो मानसपटलमा पसाएर भोलि समाजको एउटा जिम्मेवार नागरिक बनाउने उद्देश्यले बालबालिकाहरूको त्यो कलिलो दिमागलाई यो आध्यात्मिक पाटोमा प्रवेश गराउन सांस्कृतिक सामाजिक सांस्कारिक बनाउने उद्देश्यले यी लाइब्रेरी धार्मिक पुस्तकालय जस्ता पुस्तकालय स्थापना गरी बालबालिकाहरूलाई पनि यहाँ समावेश गराउने उद्देश्यले हामीले भवन निर्माण गर्न लागिरहेका छौँ। त्यसै गरी हाम्रो समाजमा हामीले 12, 15, 16, 18, 20 वर्षका युवाहरू पनि देशको यो परिस्थितिमा बेरोजगार रहेर समाजमा रहेको दिन बिताउन असहज भएको परिस्थितिलाई मध्यनजर गर्दै युवाहरूलाई पनि यहाँ सहभागी गराएर युवाहरूलाई पनि अबको बाँकी जीवन ती युवाहरूलाई सांस्कारिक यो धार्मिक आध्यात्मिक पाटोतिर कर्मशः लगाउन सक्यो भने अहिले समाजमा देखिएका विकृतिहरूलाई कर्मशः न्यून गर्न सकिन्छ कि भन्ने उद्देश्यले मन्दिरले त्यो भवन निर्माण गरी युवा वर्गलाई पनि समेट्ने लक्ष्य लिएको छ। त्यसको साथै यस ठाउँमा रहेका बुवाआमा बालबालिका सबैलाई स्वास्थ्यमा परेको समस्यालाई तत्काल समाधान गर्ने उद्देश्यले हामी हस्पिटलको नगरमा बसेका छौँ। त्यसैले त्यहाँसम्म आवत जावत गर्नको लागि एम्बुलेन्स सेवा पनि प्रदान गर्ने भन्ने हाम्रो गुरु योजना रहेको छ। यिनै गुरु योजनाहरूलाई पुरा गर्नका लागि मन्दिरमा भवन निर्माण गरी यी रहेका सबै गुरु योजनाहरूलाई पुरा गर्ने उद्देश्यले हामी भवन निर्माण कार्यमा लागेका छौँ। सोही भवन निर्माण कार्यलाई सुसम्पन्न गराउनका लागि हामीसँग मन त छ, धन त हामीले यहाँ धेरै खर्च गरिसकेका छौँ। अब हामी अलिक थाकिसकेको धनको अवस्थामा अलिक कमजोर भएछौँ। अनि त्यसैले अब हामीलाई स्थानीय सरकारले पनि केही सहयोग गरियोस्, केन्द्रीय सरकारबाट पनि केही सहयोग प्राप्त गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले स्थानीय सरकारसँग जोडिएका छौँ। र आज सोही बावजुद हामीले हाम्रो महानगरको
मेयर साहब आदरणीय रेणु दाहालज्यूलाई आजको प्रमुख अतिथि बनाई उहाँबाट केही कुराहरू सुन्न बुझ्न हामी उत्साहित भएका छौँ। म के पनि भन्न चाहन्छु भने आज हामी सोमबार यस श्रावण महिनाको अन्तिम सोमबार शिव भगवानको पूजा आराधना गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। आज हामीले शिव भगवानको साथमा बसेर साक्षात् पार्वती आमालाई मञ्चमा आसन ग्रहण गराएका छौँ। पक्कै पनि उहाँबाट हाम्रो रक्षाको लागि, हामी भक्तजनहरूको सुरक्षाको लागि पक्कै उहाँले सोच्नुहुनेछ। उहाँ हामी सबैको अभिभावक, हाम्रो चिन्ता उहाँलाई छ भन्ने मलाई लाग्छ, पक्कै पनि छ। कृपया तालीले फेरि पनि स्वागत एवं सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अबको समय मेयर साहबको कार्य व्यस्तताका बावजुद उहाँसँग धेरै समय हामीलाई बिताउन नमिल्ने भएको कारणले गर्दा मैले अबको समय आदरणीय आजको प्रमुख अतिथि हाम्रो भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूलाई मञ्चमा आए आफ्नो शुभकामना शुभभावहरू राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा छोटो समय भए पनि आइदिनका लागि आयोजक खास गरेर कविता भन्थनाज्यूले धेरै जोड गर्नुभयो। आदरणीय दाजुले पनि धेरै जोड गर्नुभयो। महानगरपालिकामा आउनुभयो, निवासमा आउनुभयो। हाम्रो 17 दिनसम्म चल्ने यो पुराण महापुराण यो कार्यक्रम, यो भव्य धार्मिक कार्यक्रममा एकछिनलाई भए पनि टेक्दिनुहोस् भन्ने उहाँहरूको विनम्रतापूर्वक आग्रह रह्यो। म 2-3 दिन यो महानगरपालिकाभन्दा बाहिर थिएँ, काठमाडौँ गएको थिएँ। हिजो मात्रै म फर्केको थिएँ र आज यो कार्यक्रममा आउनका लागि मैले समय दिएको थिएँ। 3-4 दिन अगाडि म यो कार्यक्रममा आउनका लागि समय पनि धेरै कार्यक्रमहरू थियो महानगरपालिकामा, धेरै कार्यक्रमहरू थियो। अरू पनि थुप्रै कार्यक्रमहरू छन् महानगरपालिकामा। अब दैनिकी कार्यक्रमहरू पनि हुने भइहाले। सबै हुँदै पनि एकदमै व्यस्तताका बिचबाट पनि मैले छोटो समय यहाँ मात्र 15 मिनटको समय मात्र भए पनि दिनुपर्छ, किनकि सबै आमाहरू, दिदीबहिनीहरू, बुवाहरू सबैले पर्खेर बस्नुभएको छ। आयोजक साथीहरू पर्खेर बस्नुभएको छ, एउटा अपेक्षाका साथ पर्खिनु भएको छ। म जानुपर्छ भनेर म यहाँ उपस्थित भएको छु। त्यसका लागि म सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा आउने अवसर मिल्यो। यहाँ सम्पूर्ण आमा, दिदी, बहिनी, बुवा सबै समक्ष भेट्ने अवसर मैले प्राप्त गरेँ। मैले एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो भरतपुर महानगरपालिका सबै हिसाबले हामी भरतपुर एकदमै सुन्दर ठाउँमा छौँ। हामी सबै साधन स्रोत यहाँका हरेक चिजमा, चाहे धार्मिक क्षेत्र, चाहे पर्यटकीय क्षेत्र, चाहे शैक्षिक शिक्षा, भौतिक पूर्वाधार हरेक चिजले भरतपुर महानगरपालिका धेरै नै राम्रो एउटा सम्भावना बोकेको एउटा स्थानीय तहको रूपमा रहेको छ। देशकै एउटा केन्द्र भागमा रहेको यो भरतपुरमा अब हामी आज धार्मिक कार्यक्रममा उपस्थित भइराखेका छौँ। गणेश धाम, अब देवघर धाम लगायतका पवित्र धार्मिक स्थलहरू हाम्रो भरतपुर महानगरपालिकामा, विभिन्न मठ मन्दिरहरू धेरै अहिले म यहाँ आउँदाखेरि पनि अरू थुप्रै कार्यक्रम पनि यस्तै कार्यक्रम पुराणहरू यज्ञहरू कार्यक्रमहरू भइराखेको, म त यही कार्यक्रम होला भनेर छिरेको त अर्को कार्यक्रममा छिरेछु। भित्रै गएँ, मञ्चमा गएँ, कोही आयोजक देखिनँ। त्यसपछि म फर्केर यो त होइन रहेछ क्या भने प्रसाद लिएँ, फर्केर आएँ। अनि आउँदाखेरि मेरो गाडी अगाडि बढिसकेको थियो। एकजना दाइ भेटिनु भयो, चिनेकै दाइ भेटिनु भयो। म मोटरसाइकलमा चढेर यो कार्यक्रमसम्म आइपुगेँ। यसरी मैले भन्न खोजेको धेरै धार्मिक कार्यक्रमहरू पनि हुने गर्छन् यो भरतपुर महानगरपालिकामा। वडैपछि टोलैपछि मठ मन्दिरहरू छन्, धार्मिक गतिविधिहरू भइराखेका छन्। धेरै नै रमाइलो छ र एउटा सकारात्मक सोच, एउटा यस्तो खालको एउटा कार्यक्रमले मान्छेमा एउटा सकारात्मक एउटा भावना जागृत गराउँछ र एउटा सकारात्मक सोचको पनि विकास गराउँछ। यस हिसाबले पनि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। र महानगरपालिकामा विगत 5 वर्ष म महानगरपालिकाको मेयरको रूपमा रहँदै गर्दाखेरि सबै धार्मिक क्षेत्रहरूलाई पनि महानगरपालिकाको तर्फबाट सक्दो सहयोग हामीले गरेकै हौँ। मठ मन्दिरहरू, विभिन्न भनौँ यस्ता धार्मिक गतिविधिहरू कार्यहरूमा महानगरपालिकाको तर्फबाट सक्दो सहयोग पनि भयो। अघि यहाँ कार्यक्रममा केही विषयवस्तु राख्ने सन्दर्भमा कविता दिजुले यहाँ धेरै विषयवस्तु राख्नुभयो। यो पुण्येश्वर शिवालय मन्दिर यो निर्माणका लागि धेरै नै उहाँले मेहनत गर्नुभएको छ। आदरणीय दानवीर आमा यहाँ हामी सबैमा परिचित पनि भइसक्नु भएको छ। म उहाँलाई फेरि पनि भरतपुर महानगरपालिकाको तर्फबाट उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू एउटा सहयोगी मनको ठुलो मनको धनी भएको कारणले गर्दाखेरि आफ्नो यत्रो अमूल्य एउटा चाहिँ भूमि दान गर्नुभएको छ। एउटा सहयोग, एउटा सामाजिक एउटा कार्यमा उहाँको एउटा महत्त्वपूर्ण अतुलनीय भूमिका चाहिँ उहाँले प्रदान गर्नुभएको छ। त्यसको लागि पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो मन्दिर, यो परिसरका लागि धेरै नै मेहनत यहाँका सामाजिक व्यक्तित्वहरू सबै तपाईँहरू स्थानीय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। र यहाँहरू दिनभरि घरमा बस्दाखेरि धेरै नै एक्लोपनको महसुस हुन्छ, समय व्यतीत गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि अब टोलभरिका बुवा आमाहरूलाई एक ठाउँमा भजन कीर्तन गर्ने, अब नाचगान गर्ने, अब एउटा मनोरञ्जन गर्ने समय
समय व्यतीत गर्नका लागि विभिन्न आफ्ना अनुभवहरू आदान प्रदान गर्ने यस्तो खालको गतिविधि गर्नका लागि कार्यहरू गर्नका लागि हामीलाई एउटा छुट्टै एउटा भवन आवश्यकता छ। ज्येष्ठ नागरिक मिलन केन्द्र अथवा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पनि हामी भन्ने गर्छौँ। भरतपुर महानगरपालिकाले एक ज्येष्ठ नागरिक भवन भनेर हाम्रो नीति पनि रहेको छ। विगत 5 वर्षमा धेरै वडाहरूमा हामीले बनायौँ पनि मिलन केन्द्रहरू, हामीले बनायौँ, शिलान्यास गऱ्यौँ, उद्घाटन गऱ्यौँ, सञ्चालनमा आएका छन् थुप्रै वडाहरूमा र त्यो हाम्रो नीति पनि छ। त्यसर्थ पक्कै पनि यहाँको अपेक्षा छ महानगरपालिकाले केही न केही सहयोग गरोस्। ज्येष्ठ नागरिक मिलन केन्द्र, यो मन्दिर प्राङ्गण, यो मन्दिर परिसर निर्माणका लागि स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट आवश्यक सहयोग होस् भन्ने यहाँहरूको चाहना छ। पक्कै पनि त्यो चाहना पुरा हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। विगत वर्षमा हामीले अरू वडामा गऱ्यौँ। 12 नम्बर वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर अथवा भनौँ ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर हामीले यहाँनिर वडा स्तरीय हामीले बजेटहरू त्यस्तो दिएको पनि छैन। त्यसकारण यो ठुलो एउटा चाहिँ एउटा ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि समय व्यतीत गर्ने एउटा थलो यो बन्नेछ। यहाँ जग्गा जमिन सबै अब यहाँ चाहिँ भौतिक पूर्वाधारहरू भवनहरू पनि बन्दैछन्, बन्ने क्रममा छन्। त्यसले गर्दाखेरि यो भेक्कै आमा बुवाहरूलाई पनि दिनभरिको समय एक्लोपनको जो अनुभूतिलाई दूर गर्नका लागि यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ अब ठाउँ हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी भरतपुर महानगरपालिका सबै पक्ष, सबै तह र तबका सबैका लागि पनि एउटा अभिभावक बन्नुपर्छ भन्ने ठानेर विगतमा पनि हामी निर्वाचित हुँदाखेरि 74मा पहिलो निर्णय के गर्ने त मेयरको रूपमा निर्वाचित हुँदाखेरि 2074मा भरतपुर महानगरपालिकाको मेयर निर्वाचित भइसके पछाडि पहिलो पदभार ग्रहण गर्दाखेरि के निर्णय गर्ने त भन्दा हामीले पहिलो ज्येष्ठ नागरिक बुवा आमालाई सम्झ्यौँ, महिलाहरूलाई सम्झ्यौँ। भरतपुर अस्पतालमा ओपीडी शुल्क निःशुल्क गर्ने भनेर हामीले पहिलो निर्णय गरेर पहिलो कार्यकालको कामको थालनी गरिएको थियो। अहिले दोस्रो कार्यकालमा पनि यहाँले अमूल्य मत, विगत कामको मूल्याङ्कन गरेर आफ्नो अमूल्य मत दिएर भारी मतबाट निर्वाचित गरेर काम गर्ने एउटा अवसर दिनुभएको छ। म बुवा आमा सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो यहाँहरूको जे अपेक्षा छ यो अपेक्षालाई खेर जान दिने छैन। यहाँहरूका भावनालाई बुझेर म काम गर्नेछु, यो पनि म विश्वास दिलाउन चाहन्छु। दोस्रो कार्यकालमा निर्वाचित हुँदै गर्दाखेरि पनि हामीले पहिलो निर्णय के गर्ने त फेरि पनि दोस्रो कार्यकालमा भन्दाखेरि अहिले पनि हामीले महिलाहरू छोरीहरूको सन्दर्भमा गरियो। भरतपुर महानगरपालिकामा जन्मने सबै छोरीहरू जति पनि अहिले छोरीहरू जन्मियो भने पेटमै अब गर्भ जाँच गर्ने अनि भ्रूण हत्या गर्ने जो परिपाटीको विकास भएको छ त्यसलाई अन्त गर्नका लागि, त्यसलाई न्यूनीकरण गर्नका लागि भरतपुर महानगरपालिकाले एउटा यस्तो खालको एउटा सन्देश दिने हो। त्यो हुँदाखेरि अब भरतपुर महानगरपालिकामा जन्मने जति पनि छोरीहरू अब जन्मिन्छन्, अब हामी पदभार ग्रहण गरेको दिनदेखि जन्मिने छोरीहरूलाई जीवन बिमा भनेर 15 वर्षको प्रिमियम जीवन बिमा 1 लाख बराबरको जीवन बिमा गरेर कामको सुरुवात गरिएको छ। यसरी अब आमा बुवा ज्येष्ठ नागरिक महिलाहरूका लागि र सबैका लागि पनि एउटा राज्य अभिभावक हुनुपर्छ, यो हिसाबले अगाडि बढिएको छ। अब सबै धार्मिक क्षेत्रलाई पनि हामीले त्यसरी नै अब सहयोगहरू प्रदान गर्दै आइएको छ। अब यस्ता खालका दिवा सेवा केन्द्रहरू, डे केयर सेन्टर जो हामीले भन्ने गरेका छौँ, ज्येष्ठ नागरिक मिलन केन्द्र यस्ता पनि वडै पछि बन्न जरुरी छ। सकेसम्म टोलमा पनि बन्न जरुरी छ। बाआमाहरूलाई मजाले दिन कटाउन सकियोस्। अब छोराछोरी नाति नातिना पढ्न जाने जागिरको सिलसिलामा होइन काममा व्यस्त हुने एक्लो भएर एक्लोपनको जो समस्यालाई दूर गर्नका लागि पनि यस्ता खालका कार्यहरूलाई अगाडि बढाउन जरुरी छ। सामाजिक एउटा व्यक्तित्वको रूपमा सामाजिक अगुवा व्यक्तित्वहरूले पनि यसमा एउटा होस्यमैसे गर्नुभएको छ। पक्कै पनि त्यसमा राज्य पनि जिम्मेवार बनेर अगाडि बढ्नेछ। यो पुण्यश्वर शिवालय मन्दिर र यो चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माणका लागि भरतपुर महानगरपालिकाको तर्फबाट यही आर्थिक वर्षमा हामी राम्रै बजेट केही न केही यो निर्माणका लागि सहयोग प्रदान हुनेछ भने पनि मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 17 दिनको यो महापुराण कार्यक्रम आज 16 दिन भएको छ, भोलि समापन गर्दै हुनुहुन्छ। भोलिसम्म यो कार्यक्रम भव्य र सबै यहाँले जे उद्देश्यका साथ यो पुराण आयोजना गर्नुभएको थियो उद्देश्यमा सफलता मिलोस् भन्ने शुभकामना सहित मेरो आफ्नो भनाइ व्यक्त गर्छु। धन्यवाद, नमस्कार। जति सक्छौ त्यति गरौँ पुण्य कर्म गरौँ, जति सक्छौ त्यति गरौँ पुण्य कर्म गरौँ। मानव जीवन सफल पारौँ भव सागर तरौँ, मानव जीवन सफल पारौँ भव सागर तरौँ। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो। अजरको जीवन सुखमय हो, अजरको जीवन सुखमय हो। मेरो मेरो भन्छौ हामी किनै छन् मेरो, मेरो मेरो भन्छौ हामी किनै छन् मेरो। यदि मेरो के छ भने राम्रो सेरो मेरो, यदि मेरो के छ भने राम्रो सेरो मेरो। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्। अजरको जीवन सुखमय हो, अजरको जीवन सुखमय हो। लौ अजरको जीवन सुखमय हो, अजरको जीवन सुखमय हो, अजरको जीवन सुखमय हो। यसै गरी यस पुण्यश्वर शिवालय मन्दिरका सञ्चालक